सदस्य श्री शेरबहादुर कुवर समय तिन मिनट त्यस पछाडि मान्य सदस्य गोमा लापसापकोटा सम्मान्य सभामुख महोदय नेपाल भारत बिचमा हुन गइरहेको क्रिकेट प्रतियोगितामा नेपाली खेला खेलाडीहरूलाई सफलता मिलोस् सबभन्दा पहिला यही शुभकामना दिन चाहन्छु र बाढो बाड़, बाढी पहिरोबाट सुदूरपश्चिम आक्रान्त छ अछाम दार्चुल्ला बजाङ कैलाली कञ्चनपुर लगायतका धेरै ठाउँहरूमा बाढीले क्षति पुर्याएको छ र त्यहाँ जनधनको नोक्सानी पनि भएको छ र त्यहाँ सँगसँगै भीमदत्त राजमार्गलाई पनि अवरोध पुर्याएको छ भीमदत्त राजमार्गको भात काँडादेखि यता बुढी तोलासम्म अहिले पनि अवरुद्ध भएको छ सानोतिनो पानी पर्दाखेरि पनि सडक सञ्चालन हुने अवस्था छैन त त्यस कारण सम्मान्य सभामुख महोदय म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सुदूरपश्चिमका सात जोटा जिल्लालाई जोड्ने यो सडकलाई सञ्चालन गर्नुको लागि वैकल्पिक सडकको रूपमा दैजी जोगबुढा हुँदै बुडोर सडकलाई पनि स्तरोन्नत गरियोस् भन्ने आग्रह गर्न चाहन्छु सँगसँगै आर्थिक वर्ष छ्यासठी सडसठीबाट सुरु भएको सेती लोकमार्गलाई केही दिनपछि हुने सम्मान्य प्रधानमन्त्रीज्यूको चिन भ्रमणताका उत्तर ताक्लाकोटसम्म र दक्षिण खग्रोलासम्म उत्तर दक्षिण जोड्ने यो सडकलाई प्रधानमन्त्रीज्यूको एजेन्डामा पनि समावेश गराइयोस् भन्ने आग्रह गर्न चाहन्छु दोस्रो विषय सम्मान्य सभामुख महोदय अछामको एक धाम बैनाथमा रहेको वरिपरिका जनताहरू साफागर नगरपालिका एक दुई नौ र बै चौरपाटी गाउँपालिका चारका केही जनताहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ र उन्नाइस सय नब्बेमा बाढी पहिरो आई बुढीगङ्गा नदीले त्यो बैदनाथ क्षेत्रको वरिपरिको जग्गा बगाएको र त्यो बगाउने क्रममा बैद्यनाथको मन्दिर सञ्चालन गर्नको लागि त्यहाँ वरिपरिका जनताहरू उपस्थित भएर अब के गर्ने भनेर वरिपरिका जग्गाहरूको मुठको माथि बैद्यनाथ क्षेत्र भनेर लेख्ने र ले त्यही अनुसार त्यहाँका जनताले एक आना बराबर चार माना चामलको दरले ति के अरे मालपोत तिर्ने गरी त्यो गुठी सञ्चालन गर्ने भने अगाडि बढाइएको थियो तर टाटाबाठाहरूले वरिपरि रहेका जग्गाहरूलाई पनि आफ्नो नाममा नामसारी गरे तर साधारण जनताहरूले आफ्नो नाममा लाल पूर्जा पाइरहेका छैनन् त्यहाँका जनताहरू अहिले त्यहाँ त्यहाँ वरिपरिका सडकहरू अवरुद्ध गरेर हामी न्याय पाउँ भन्ने आग्रह गरिरहेका छन् सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छु र अन्तमा सहमुख महोदय सांसदहरूलाई विकाससँग पनि जोडिनुपर्छ सांसद भनेको कानुन बनाउने मात्र होइन हामीले जनताको बिचमा बाचा कबुल गरेर विकास निर्माण पनि गर्छौँ भनेर संसदमा आएका हौँ या त बजेट यो संसदमा पारित हुँदैन बजेट पास गर्ने अधिकार सांसदलाई दिनु हुँदैन होइन भने यहाँ पास गरेका विषयवस्तुहरू कुनै पनि आदेशबाट कहीँ पनि कुनै पनि निर्णयबाट काटिनु हुँदैन या त अन्य ठाउँबाट बजेट पास गर्ने व्यवस्था गरिनुपर्छ यो विषयलाई पनि सम्मान्य सहमुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद